गाइज तपाईहरुले यो जुन देख्नुभयो यो चाहिँ एउटा 3D इन्ट्रो र तपाई पनि यसरी नै तपाईको YouTube भिडियोको लागि चाहिँ इन्ट्रो लगाउन चाहनुहुन्छ भने यस भिडियोलाई पुरा हेर्दिनु होला। म तपाईलाई चाहिँ कसरी 3D इन्ट्रो बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। सुरुमा चाहिँ तपाईलाई यो इन्ट्रो बनाउनको लागि चाहिँ एउटा ब्ल्याक कलरको फोटो चाहिन्छ। सो त्यसको लागि चाहिँ तपाईले एउटा ब्ल्याक कलरको फोटो लिनु होला, कतैबाट डाउनलोड गर्नु होला। मैले नि यहाँ डाउनलोड गरेर राखेको छु। यो ब्ल्याक कलरको फोटो डाउनलोड गर्दाखेरि चाहिँ तपाईको कपिराइट नलाग्ने खालको डाउनलोड गर्नु होला। मिडियामा जानु होला एन्ड तपाईले कहाँनेर तपाईको त्यो फोटो राख्नु भएको छ ब्ल्याक कलरको पहिला त्यो लिनु होला। म यहाँ डाउनलोडमा छ मेरो, मैले पिक्साबेबाट गर्नु होला। त्यहाँबाट गर्नुभयो भने तपाईलाई कपिराइट लाग्दैन। सो यसरी लिनु होला। गरेको छु ब्ल्याक कलरको फोटो लिनु होला। त्यसपछि यस्तो आउँछ एन्ड देन लेयरमा जानु होला र मिडियामा जानु होला एन्ड तपाईले जुन तपाईको च्यानलको लागि च्यानलको लोगो बनाउनु भएको छ त्यो लोगोलाई चाहिँ यहाँनिर राखिदिनु होला। सो यहाँनिर रहेको छ, यो चाहिँ मेरो च्यानलको लोगो नै आइसकेको छ। र त्यसपछि फेरि लेयरमा क्लिक गर्नु होला र मिडियामा जानु होला। कुन चाहिँ इन्ट्रो राख्दै हुनुहुन्छ त्यो इन्ट्रो चाहिँ यहाँनिर ल्याउनु होला। जस्तै टेम्प्लेट चाहिँ चाहिन्छ। यो टेम्प्लेट जुन अहिले मैले यो भिडियोमा राख्न गइरहेको छु यो इन्ट्रोमा, यो चाहिँ कसरी डाउनलोड गर्ने भनेर चाहिँ म तपाईलाई लास्टमा सिकाउँछु। यही भिडियोको लास्टमा चाहिँ कसरी डाउनलोड गर्ने भनेर यसको प्रोसेस पनि राखिदिन्छु। एन्ड यसरी यो इन्ट्रो पनि यहाँनिर ल्याउनु होला। अनि त्यसपछि यो इन्ट्रोको जुन यो सिधा छ यो सिधा हुने गरेर माथिको लोगो र ब्ल्याक कलरको फोटोलाई पनि तान्दिनु होला। ओके ओके, यहाँ चाहिँ दुईटै आइसकेको छ। र अब यो लेयर चाहिँ जुन चाहिँ यो ब्ल्याक कलरको फोटो यहाँ आधी डिस्प्लेमा आइरहेको छ। सो म यसलाई चाहिँ पहिला फुल स्क्रिनमा तानिदिन्छु। ओके ओके, यो चाहिँ फुल स्क्रिन भइसकेको छ। र अब यसमा चाहिँ एकचोटि प्ले गरेर हेरौँ है। सो गाइस यो ग्रीन स्क्रिन भएको ठाउँमा चाहिँ हाम्रो च्यानलको लोगो आउनुपर्छ। सो यो ग्रीन स्क्रिन चाहिँ कसरी हटाउने त भन्दा सुरुमा यो जुन भिडियो टेम्प्लेट छ यो टेम्प्लेटमा क्लिक गर्नु होला एन्ड त्यसपछि यतापट्टि साइडमा भएकोलाई चाहिँ स्लाइड डाउन गर्दै जानु होला। एन्ड क्रोमा की भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला र यसलाई इनेबल गरिदिनु होला। एन्ड यहाँ की कलरमा गएर तपाईले ग्रीन कलर सेलेक्ट गरिदिनु होला। ओके, यहाँबाट चाहिँ गाइज यो ग्रीन स्क्रिन हटिसकेको छ एन्ड ग्रीन स्क्रिन चाहिँ राम्रोसँग हटेको छैन। सो यसलाई 50/49 यो तलको जुन भाग छ यसलाई चाहिँ 50 अनि माथिकोलाई चाहिँ 49 गरिदिनु होला। 51 भएको छ। सो 50/49 एकचोटि प्ले गरेर हेरौँ। ओके, यो लोगो चाहिँ राम्रोसँग देखेको छैन। सो यो लोगोमा यहाँ तल जुन लोगो तपाईको आइरहेको छ यहीँनिर क्लिक गर्नु होला एन्ड यसलाई सानो गरिदिनु होला। एन्ड अब चाहिँ हाम्रो यो लोगो राम्रोसँग आइरहेको छ। र गाइज अघि हामीले जुन भिडियो प्ले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ यहाँ तल पनि हाम्रो च्यानलको नाम आएको थियो, यहाँ चाहिँ आएको छैन। सो यो नाम ल्याउनको लागि तपाईले लेयरमा क्लिक गर्नु होला। यो जुन धर्का छ यो चाहिँ यहाँनिर पुगिसकेको छ। लेयरमा क्लिक गर्नु होला एन्ड टेक्स्टमा जानु होला र आफ्नो च्यानलको नाम राख्नु होला। म जस्तै मेरो च्यानलको नाम रहेको छ टेक्निकल इन्ट्रो, म त्यो राख्न गइरहेको छु। तपाईले पनि तपाईको च्यानलको नाम राख्नु होला, टेक्निकल इन्ट्रो। ओके, एन्ड यो चाहिँ मैले मेरो सिस्टमकै फन्ट आउँछ। सो अक्षर अर्कै टाइपको आइरहेको छ। सेकेन्डमा जुन छ यो नो टु सेरिफ रेगुलर भन्ने, यसमा क्लिक गरेर टिक गरिदिनु होला। एन्ड आफ्टर देन इन एनिमेसनमा जानु होला र स्क्रोल डाउन गर्दै जानुहोस् एन्ड वाइप राइट गरिदिनु होला। यस्तो भयो भने चाहिँ तपाईको लेखेको जस्तो हुन्छ। एन्ड यो चाहिँ अलिकति यतापट्टि राख्न गइरहेको छु, त्यो चाहिँ अलि राम्रो देखिराखेन। सो यसलाई चाहिँ आफ्नो लोगो भन्दा मुनि चाहिँ यसरी राखिदिनु होला। ओके, एकचोटि प्ले गरेर हेरौँ। ओके गाइज, थोरै अगाडि लामो गरिदिन्छु किनभने अलि
ओके गाइज, अहिले चाहिँ हाम्रो फाइनली हाम्रो लोगो चाहिँ बनेर रेडी भइसकेको छ। म तपाईँलाई एकचोटि फुल स्क्रिनमा चाहिँ कस्तो भयो त लोगो भनेर प्ले गरेर देखाउन गइरहेको छु। ओके गाइज, यो चाहिँ भइसकेको छ र अब चाहिँ हाम्रो इन्ट्रो यो चाहिँ हाम्रो बनिसकेको छ र हाम्रो युट्युब च्यानलको लागि। र अब तपाईँले तपाईँको भिडियोमा चाहिँ यो इन्ट्रोलाई युज गर्न सक्नुहुन्छ। र तपाईँले यो जुन इन्ट्रोको टेम्प्लेट छ यो चाहिँ तल डिस्क्रिप्सनमा मैले एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा क्लिक गर्नु होला र त्यस पछाडि तपाईँले यसलाई चाहिँ फ्रीमा नै डाउनलोड गरेर तपाईँको भिडियोको लागि युज गर्न सक्नुहुन्छ। हस् गाइज, यसरी नै तपाईँले तपाईँको च्यानलको लागि चाहिँ इन्ट्रो बनाउन सक्नुहुन्छ। अरू पनि यस्तै इन्ट्रो लगायतको टेक्निकल नलेजको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। थ्याङ्क यू।